Vyas Media Network. उमेर जसरी बढ्दै जान्छ नि त्यसरी के कुरा चाहिँ एकदमै धेरै चाहिँ गर्न मन लाग्दैन रहेछ त पर्सनल सोधेँ है मैले प्रोफेसनल आई अन्डरस्ट्यान्ड यो यस्तो हो सञ्जय उमेर बढ्दै जाँदाखेरिमा चाहिँ मान्छे बढी पारिवारिक हुन्छ क्या बढी सामाजिक हुन्छ अनि बढी करियर ओरिएन्टेड हुँदैन अनि एउटा समयमा पुगेपछि चाहिँ मलाई परिवार चाहिन्छ म मात्रै बनेर हुँदैन मेरो वरिपरि पनि त बन्न पऱ्यो नि होइन मेरो नातागोता पनि त बन्न पऱ्यो नि मेरो साथीभाइ पनि बन्यो भने पो अनि फलानु मेरो साथी हो भन्दाखेरिमा मलाई गर्व महसुस हुन्छ नि त्यस्तो हुँदो रहेछ त्यसो भएर उमेर काट्नु भनेको खालि त्यो काउन्टडाउन अफ द डे पास्ट काउन्टडाउन अफ द इयर पास्ट मात्रै होइन रहेछ अचिभमेन्टलाई कसरी लिने त त्यसपछि होइन किनभने हामीले चिनेको कतिजना कतिजना साथीहरू हुनुहुन्छ साथीहरू भने मैले होइन उमेरमा गइनँ म होइन जसलाई लाग्छ कि म जीवनभर म अमर रहन्छु म जीवनभर चाहिँ मैले जसरी आजको दिनमा मसँग जति ऊर्जा छ त्यो ऊर्जा चाहिँ मसँग जीवनभर रहिरहन्छ म गएपछि पनि रहिरहन्छ भन्ने साथीहरूलाई चाहिँ त्यो थट प्रोसेस के हो त होइन त्यो मानवीय हिसाबले त्यसलाई हामीले अन्यथा सोच्नु पर्दैन मेक लाइफ इलेक्ट्रिक विथ न्यू होइन मानिसमा हामीले केटाकेटीदेखि नै सामाजिक रूपमा हामीले केही यस्ता विज्ञान विकास गरेका छौँ नि अनि त्यही विज्ञानको बाटो हिँडेन भने किन नहिँड्या भन्ने हुन्छ नि होइन तर कहिलेकाहीँ त्यो सामाजिक विज्ञान जो बनाएको हुन्छ त्यसमा मान्छे चाहिँ यसरी फस्छ त्यो बाटो गलत पनि भइदिन्छ क्या जस्तै सामान्य कुरा भनौँ है इक नभएको मान्छे र बिस नभएको सर्प काम लाग्दैन हामीले भनिदियौँ होइन अनि के बनाइदियौँ भने उसलाई उसमा इकको विकास गरिदिउँ क्या त्यो इक सकारात्मक कि नकारात्मक त्यो इक व्यक्तिगत लागि कि अलि ठुलो समूहका लागि होइन त्यो इकले अरूलाई कति असर गर्छ त्यस्तो त हामीले सिकाउँदै सिकाएनौँ क्या होइन अझ गाउँघरतिर अर्को एउटा उखानमा गजबको किन बना होला जस्तो लाग्छ होइन बाघको अनुहार हेर्नु पऱ्यो भने बिरालोको अनुहार हेर्नु शत्रुको अनुहार हेर्नु पऱ्यो भने दाजुभाइको अनुहार हेर्नु त्यसले पोजिटिभली रूप के भन्न खोजेको थियो या कुन घटना विशेषमा त्यो निर्माण भएको थियो तर त्यो जब सापेक्षतामा आयो नि त्यसले त दाजुभाइ भने त शत्रुता हो दाजुभाइ भनेको त प्रतिस्पर्धा हो धनको प्रतिस्पर्धा होला करियरको प्रतिस्पर्धा होला के हो होइन त्यस्तो बनाइदियो नि त्यो भएर हामीले सामाजिक विज्ञान भनेर जे बनाएको थियौँ त्यसभित्रको मनोविज्ञान चाहिँ हामीले अध्ययनै गरेनौँ क्या निरपेक्ष रूपमा त्यसलाई हामीले चाहिँ प्रयोग गर्दै हामी त्यस्तो भयो होला तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क